सडकमा सवारी जहाजमा खटिएको ट्राफिक प्रहरीको प्राथमिकतामा मोटरसाइकल पर्छन्। प्रहरीले मोटरसाइकल चोरीको हो होइन भन्ने सोधी खोजी गर्छ, तर महँगा गाडी भने चोरीका हुन् होइनन् भन्ने खासै ख्याल गर्दैन। यसैको फाइदा उठाएर काठमाडौँमा भारतबाट चोरेर ल्याइएका गाडी निर्बाध रूपमा गुडाउने गरेको पाइएको छ। महानगरीय प्रहरी वृत्त कालीमाटीको परिसरमा चारवटा गाडी पार्किङमा छन्। दुईवटा स्कर्पियोसँगै फर्चुनर र क्रेटा गाडी। यी गाडीको मूल्य नेपाली बजारमा 59 लाखदेखि झन्डै 1.5 करोडसम्म पर्छ। तर यी स्कर्पियो 13 लाख र फर्चुनर 22 लाखमै किनबेच भए। नेपाली नम्बर प्लेट प्रयोग भएका यी गाडी भारतबाट चोरी गरेर नेपाल ल्याइएको हो। भारतबाट केही दिनको प्रवेशाज्ञामा ल्याइने यस्ता गाडी सस्तोमा बेच्ने गृह सक्रिय रहेको पाइएको छ। यस गृहले भारतबाट चोरीका गाडी ल्याएर नेपाली नक्कली नम्बर प्लेट राखेर सस्तोमा बेच्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। एउटा गाडी चोरीको गाडीमा प्रयोग भएको नम्बरले दुर्घटना गर्छ अथवा कुनै इन्सिडेन्ट घटाउँछ अथवा कुनै अर्गनाइज क्राइमहरू गर्छ भने त्यो गाडी तत्काल हाइड भएको अवस्थामा जो वास्तविक नम्बर प्लेटको सवारी धनी छ त्योमाथि पनि इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था आउँछ। अब यसलाई निराकरण गर्नको लागि हाम्रो जुन रेकर्ड किपिङ सिस्टम छ, इन्ट्री सिस्टम जुन छ, यो इन्ट्री सिस्टमलाई केन्द्रीकृत गर्न जरुरी देखाएको छु मैले। गत साउनबाट यता मात्रै काठमाडौँमा 15 वटा चोरीका गाडी बरामद भएका छन्। सीमित समयको प्रवेश अनुमति लिएर भारतबाट भित्राइएका गाडी फर्किए कि फर्किएनन् भनेर नियमन गर्ने संयन्त्र नभएकाले काठमाडौँमै निर्बाध किनबेच भइरहेका हुन्। यस्ता चोरीका गाडी आपराधिक घटनामा प्रयोग हुने जोखिम धेरै हुन्छ। अब यसमा हामीले जो जति पनि गाडीहरू भित्रिएको छ बाहिरबाट होइन, अब उनीहरूले चाहिँ त्यो यति दिनको लागि भनेर एउटा चाहिँ उनीहरूले काटेर आउने कुरो पनि छ, र त्यसरी आइसकेका गाडीहरू ती सबै चाहिँ बाहिरिए कि बाहिरिएनन् भन्ने कुरो चाहिँ हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। ती सबै गाडीहरू फर्के कि फर्केनन् भन्ने एउटा मेकानिजम चाहिँ जरुरी छ। भारतीय नम्बर प्लेटसहितका चोरीका गाडीका कारण सरकारले राजस्व समेत गुमाइरहेको छ। त्यसैले अब मोटरसाइकल मात्रै होइन महँगा गाडीमा पनि निगरानी बढाउने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश दमला, काठमाडौँ।